घोडागोडी नगरपालिका भित्र भए गरेका विकास तथा निर्माणका कार्यहरूमा नेपाल कम्युनिस्ट पार्टीको कस्तो योगदान रहेको छ त? नेपाल कम्युनिस्ट पार्टीद्वारा छलफल कार्यक्रम तथा वडाभित्रका विभिन्न समस्याहरू सुनाइ कार्यक्रममा प्रदेश सभा समितिका सदस्य माननीय अमर साउद लगायत घोडागोडी नगरपालिकाका उपमेयर प्रेम कुमारी थापा र विभिन्न वडाभित्रका टोलका अध्यक्षहरू बीच अन्तर्क्रिया तथा छलफल कार्यक्रम। खोजी खबर सदैव तपाईकै लागि। कलेजमा 84 लाख रुपियाँ खर्च भएको छ। सुखडको हाट बजार नगरस्तरीय हाट बजारका लागि 50 लाख रुपियाँ अहिलेसम्म खर्च भएको छ र अझै 15-20 लाख रुपियाँ यो आर्थिक वर्षमा पनि प्रस्तावित छ। घोडा नदी तटबन्धनमा करिब 80 लाख रुपियाँ अहिलेसम्म प्रदेश सरकारको खर्च भएको छ। विराट सनातन माविमा 42 लाख रुपियाँ अहिलेसम्म खर्च भएको छ। पेट्रोल पम्पदेखि दक्षिण नालीमा 12 लाख रुपियाँ पहिलो आर्थिक वर्षमा पूर्वाधार विकास कोषबाट खर्च भएको छ। कपिलमुनि आदिमा 14 लाख रुपियाँ दुईटा आर्थिक वर्षमा घेरबाडका लागि खर्च भएको छ। घोडागोडी कौवा जाने सडक यो आर्थिक वर्ष कम्तीमा 1 किलोमिटर पिच हुने गरी अगाडि बढ्ने प्रक्रियामा छ। लक्ष्मीपुर जाने बाटोमा पनि कम्तीमा 1 किलोमिटर नघट्ने गरी पिचको प्रक्रिया यही आर्थिक वर्षमा अगाडि बढ्ने प्रक्रियामा छ। सुखर भजनी सडक यही आर्थिक वर्षमा सकभर हाम्रो नगरपालिकाको क्षेत्र नगाउने गरी केप्तिपुरसम्म पिच हुने प्रक्रिया र टेन्डर प्रक्रिया अगाडि बढ्ने प्रक्रियामा छ। घोडागोडी कौवामा 2वटा कलभट, एउटा कलभट पहिलो आर्थिक वर्षमा 18 लाख हो। ठ्याक्कै मलाई यो बजेट अलि त्यति कन्फ्युज भए। 18 लाखमा एउटा कलभट बनेको छ। त्यसैगरी वार्ड नम्बर 1 र 4 जोड्ने अर्को कलभट 15 लाख रुपियाँमा बनेको छ। सुखर तर खानेपानीमा 55 लाखमा एउटा अन्डरग्राउन्ड रिजर्भ ट्याङ्की अहिलेसम्म प्रदेश सरकारको तर्फबाट वार्ड नम्बर 1मा मलाई सरस्वती याद भए अनुसारको कार्यक्रम मैले यहाँ जानकारी गरेँ। र विशेष गरी आजको यो कार्यक्रम र यसपालिको जुन भेटघाट कार्यक्रम हुन त यसरी मैले प्रत्येक वर्ष सबैसँग अगुवा कार्यकर्ता नेता र पार्टी जनप्रतिनिधि सबैसँग एक खालको भेटघाट गर्ने कार्यक्रम प्रत्येक वर्ष निरन्तर गर्दै आइरहेको छु। र यसमा हामी सबैको एउटा अपेक्षा र हामी सबैको एउटा सबभन्दा राम्रो पक्ष चाहिँ हामी तिनै तहका जनप्रतिनिधिहरू तिनै तहका सखाप गरेको अवस्थाहरू हो। हाम्रो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय सबै देशले यो चाहिँ असाध्यै राम्रो ढङ्गले यसको प्रकोप बढेको छ। सबै विज्ञ अथवा जति पनि जान्ने हुन् उहाँहरू पनि यो कोभिड-19ले गर्दाखेरि फेल खाएको अवस्थाहरू छ। आफ्ना कामहरू जति राष्ट्र अन्तर्राष्ट्रमा गर्नुपर्ने हो यो कुराहरू चाहिँ अगाडि नबढाइरहेको अवस्थाहरू छ। हामीलाई लाग्छ यो कोरोनाबाट हामी चाहिँ बस्नुपर्छ। हामीलाई बाटो चाहिन्छ, घाटो चाहिन्छ, बिजुली चाहिन्छ, खानेपानी चाहिन्छ। यति मात्रै होइन, हामी के कुरा गरिरहेका छौँ पार्टीको हैसियतले बोलिरहेका छौँ। हामी जनप्रतिनिधिको हैसियतले पनि हामी बोल्छौँ। हामीलाई आवश्यकता बाटो अनि खानेपानी, बिजुली, यस्ता किसिमका भवनहरू, यी कुराहरू, तटबन्धन, यस्तै कुराहरू मात्रै अहिलेसम्म 3 वर्ष भएर यो 4औं वर्षमा लागेको छ, प्रवेश गरेको छ। यो अवधिभित्र अथवा चुनावी माहौलमा होस् यी कुराहरू मात्रै सबैको मुखमा यही कुरा झुन्डिएको छ। अन्य कुराहरू चाहिँ झुन्डिएको छैन। मानवीय विकास हुनुपर्छ भन्ने कुराहरू कसैबाट पनि आउँदैन। अगाडि बढाउनुपर्छ भन्ने हो। र हामी यो किन गर्छौँ त? अब यहाँहरूको माझमा मैले प्रश्न गरेँ। 3 वर्षभित्र मैले पनि जाँच गरेको छु, जनताको जाँच मैले पनि गरेको छु। म जनप्रतिनिधि उपप्रमुख महिला। हामी कलभट बनाउनेमा प्रेरित हुने, यो तटबन्धनमा प्रेरित हुने, यस्तै किसिमले भवनहरूमा, ग्राभिटमा, यहीमा मात्रै यही चाहियो। महिलाहरूलाई पनि यही चाहियो। अन्य क्षेत्र सबैलाई, पार्टीलाई पनि यही चाहियो। जनप्रतिनिधि सबैलाई यही चाहियो।
किन चाहियो त भन्दाखेरि के अरे अघि पनि यो कुराहरू आएको थियो। यो चाहिँ अलिकति हामीलाई काम देखाउनुभन्दा पनि हाम्रो अलिकति के बच्यो भने ठिक हुन्छ कि आफ्नो खल्ती पकेट अलिकति त्यतापट्टि हामी असाध्यै प्रेरित छौँ, त्यहीमा ध्यान दिएका छौँ। त्यसैले गर्दाखेरि हाम्रा जति पनि संरचनाहरू छन्, प्रदेश सरकारले बनाएका संरचनाहरू छन्, नगर सरकारले बनाएका संरचनाहरू छन्, ती संरचनाहरू अतिभन्दा अति कमजोर छन्, कमजोर स्थितिका छन्, राम्रा छैनन्। यही कारणले गर्दाखेरि होला खिचातानीले गर्दाखेरि होला उपप्रमुख चढ्ने गाडीमा पनि आगजनी भएको छ। यही कारणले हो, अरू कारण छैन। उपप्रमुख अरू बदमास छैन, आर्थिक भौतिक नैतिकमा एकदम ठिक छ। म आफू गर्वका साथ आफ्नो मूल्याङ्कन म आफै गर्छु। आफ्नो मूल्याङ्कन जसले आफै गर्न सक्छ त्यो महान हुन्छ। त्यसैले आफ्नो अभिभावक आफै बन्नुपर्छ। अरूको अभिभावक के अरे मेरो अभिभावक अरू बनिरहनु पर्दैन। त्यसैले सतर्क भएर हिँड्दा सबैलाई चाहिँ मान्य हुन्छ, महान पनि हुन्छ। त्यसैले यी कुराहरू छन्। शान्तिनगरमा विशेष त वर्षायामको कारणले गर्दा बाटोमा मतलब त्यहाँ जमेको पानीले गर्दा शान्तिनगर डुबान परेको हुँदा त्यहाँको अत्यन्तै मुख्य समस्या हो। त्यसको चाहिँ जतिसक्दो चाँडो गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ नाली विकास गर्नको लागि अति आवश्यक परेको हुँदा सम्बन्धित प्रदेशबाट, नगरबाट र जहाँ जहाँबाट हुन्छ त्यसमा चाहिँ पहल अगाडि बढाइ गर्न अनुरोध गर्दछु। त्यसै गरी सुखड बजार स्थित घोडाघोडी क्लबको खेल मैदानमा कुनै पनि खेलहरू सञ्चालन गर्न नसकेको अवस्था छ। त्यसका लागि त्यो खेल मैदानलाई चाहिँ मर्मत गर्न आवश्यक परेको हुनाले त्यहाँ खेल्ने खेलाडी साथी अथवा अतिरिक्त क्रियाकलाप गर्न स्थानीय युवा सम्पूर्णलाई असहज परेको हुँदा त्यो खेल मैदान मर्मत संहार गरिदिन हुन पनि अनुरोधका साथै गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी माधव खरेलको घरबाट लिटिल कुराप्रति धेरै गुनासो त मेरो होइन, तर पनि नगरपालिकाको पार्टी सिस्टम, कार्यकर्ताको अवस्था, नगरपालिकाको सरकारको व्यवस्था अनि यहाँको समग्र परिस्थितिमा अत्यन्त प्रश्नवाचक चिन्ह छ। अहिले पार्टी नभएको जस्तो स्थिति देखिएको छ। यो होइन कम्युनिस्ट पार्टी, यो सिस्टमै छैन। हामी पहिला एकजना कार्यकर्तालाई के पर्यो भने सारा नेताहरू गएर पक्ष दिने पार्टी होइन। अहिले हामी उपग्रुपमा विभाग थियो। एउटै पार्टीको मान्छेले अर्को पार्टीको मान्छेलाई मुद्दा, त्यो त्यही पार्टीको साथीले मुद्दा है गम्भीर मूडमा छ। हामी यसलाई सम्हाल्ने कार्यकर्ता बिचमा भएको टकराव, अन्डरस्ट्यान्डिङमा देखिएको समस्यालाई समाधान गर्ने कुरामा नेताहरूले ध्यान दिनु पर्छ। सबभन्दा पहिलो कुरा नगर कमिटी लथालिङ्ग छ। नगर कमिटीको कुनै त्यस्तो किसिमको नगरपालिकामा भएका कमरेडहरूलाई समेटेर त्यस्ता खालका योजनाहरू ल्याउने क्रममा नगर कमिटी अत्यन्त व्यवस्था गरिराखेको छ। पटक पटक कार्यक्रमहरू राख्नुपर्छ, कार्यकर्ताहरू गुनासो सुन्नुपर्छ, कुन टोलमा कुन वडामा के स्मरण गराउन चाहन्छु हाम्रा आदरणीय नेता प्रदेश सदस्य कृष्ण मिश्रज्यूलाई। मैले आजभन्दा अगाडि वासिष्ठ होटेलमा एउटा समीक्षा कार्यक्रम थियो, त्यति बेला भनेको थिएँ योजना छनौटका चरणहरू के हुन हाकिम साहब भनेर भनेको थिएँ। उपमेयर साहब पनि त्यहीँ हुनुहुन्थ्यो र मैले ती चरणका बारेमा भनिरहँदा म नाम भन्दैन, हाम्रा नेता जनप्रतिनिधिहरूले सबै मलाई थाहा छ, टोल भेला बोलाउनु पर्दैन भन्ने कुरा गर्नुभएको थियो। अब यही ढङ्गले जवाब आउने हो र यही ढङ्गले हाम्रो पार्टीले सुनिरहने हो भने मेरो भन्नु केही पनि छैन। तर मलाई लाग्छ यो वाडाको छलफलमा चुनाव सकिएपछिको पहिलो बैठकमा आएको छ। आज पहिलोचोटि म यहाँहरूसँग उपस्थित हुँदैछु। यो अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। त्यसैले पनि
योजनाहरू कहाँ के कति छनौट भए मलाई थाहा भएन। तर मैले जानेअनुसार टोल भेला गरेर त्यसपछि वाडा भेला गरेर वाडा भेलाबाट प्राथमिक स्थिरीकरण गरेर वाडा सभाबाट नगर सभामा जानुपर्ने हुन्छ होला। खै अब तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरूको टोलमा यदि योजना छानिएका छन् भने मैले बोलेको गल्ती हुनसक्छ, त्यसको लागि म माफी माग्न चाहन्छु, तर मलाई थाहा भएको छैन है। यसरी नगर सरकारले यो बिजुली, बत्ती, पानी यी हामी सबैका साझा समस्या हुन्। यी साझा समस्यालाई समाधान गर्नका लागि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख हो। कुन विषय अहिले हामीलाई सुवर्ण अवसर छ। सङ्घीय सरकार नेपाल कम्युनिस्ट पार्टीको छ, प्रदेश सरकार नेपाल कम्युनिस्ट पार्टीको छ, स्थानीय सरकार नेपाल कम्युनिस्ट पार्टीको छ। स्थानीय सरकारका वार्डहरूमा कतिपय बहुमत वार्डहरूमा नेपाल कम्युनिस्ट पार्टीका स्थानीय वार्ड सरकारहरू छन्। यो अवस्थामा हामीभित्र देखिएका समस्याहरूलाई समाधान गर्नका लागि कुन समस्याको समाधान वार्डबाट गर्न सकिन्छ, कुन समस्याको समाधान नगरबाट गर्न सकिन्छ, कुन समस्याको समाधान प्रदेशबाट गर्न सकिन्छ र बाँकी रहेका नगर प्रदेशले गर्न नसकिने योजनाहरू कार्यक्रमहरूलाई सङ्घीय सरकार मार्फत गराउन सकिन्छ। तर यहाँ विडम्बना, हामी अघि लक्ष्मी सरले भनेको कुरामा म समर्थन जनाउँदछु। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, हामी कति योजनाहरू अवलम्बन गर्न सफल, योजना प्रदान गर्न सम्पन्न गर्न प्रदेश सफल भयो र केन्द्र सरकार भयो। हामी बिचमा म प्रदेश सदस्य, प्रदेशको माननीय जो हुनुहुन्छ यहाँ, र प्रदेशको राजधानी कैलाली भएको कारण कैलालीकै जनप्रतिनिधि भन्नाले अब पार्टी कमिटीका जिल्ला कमिटीका सदस्य कमरेडर पनि हुनुहुन्छ। यो जिल्ला महत्त्वपूर्ण जिल्ला कमिटीको नेतृत्वमा र प्रदेश कमिटीको नेतृत्वमा अनि गराबिल नभएको बाटो म 3 पटक 4 पटक त्यहाँ के अरे वडा कार्यालयमा पनि लगेर कुरा राखेको छु। उहाँले पनि यसमा गरिदिनु भएको छैन अहिलेसम्म। अनि यो समस्या भनेको हामी आवाज जावतहरूमा एकदमै खाल्डाखुल्डी बाटो घाटोको लागि एकदमै आवश्यक अनि एउटा तारले गर्दा एउटै तारले हामीले चाहिँ पुरै 42-43 घरलाई चाहिँ हामीले एउटा कालो तार तानेर त्यही तारबाट नै हामीले लाइट दिएको चाहिँ अहिले समस्या गरिरहेको छौँ। त्यसले गर्दा एकदम हामीलाई समस्या परिदिनु समस्या भनेको अहिले समस्या चाहिँ एकदमै हामीले लाइट छैन। एउटा बाटो भएको छ त्यहाँ अलिकति पनि धेरैपल्ट गएर हेरिसक्नु भएको छ, तर उहाँले हेर्नु भएको छैन, राम्रोसँग सुनवाई गर्नु भएको छैन। 2 पटक म त्यहाँ वडा अध्यक्ष काठमाडौँ गएर आएको छु। त्यहाँ पनि नगरपालिकामा मैले निवेदन पेश गरेको छु, तर त्यहाँबाट पनि सुनाइ भएको छैन। यसो चाहिँ एकदमै तथा माटो भटान जुन चाहिँ हाम्रो प्रथम सातुलाको घरधिरे भएको 7 लाख समथिङ 8 लाख रुपियाँ यो पुल निर्माण भएको थियो। पुल त सम्पन्न भइसक्यो, तर त्यो पुलबाट पाइ बस्ती जानको लागि 4-5 चिपर माटो र अलिकति हामीले के छ भन्दा ड्राइभिङको आवश्यकता देखिएको छ। आवाजात बस्तीलाई एकदमै गाह्रो भएको छ। अनि अर्को चाहिँ जनकपुर हुँदै सीताराम जोड्ने बाटो राखे। यो जनकपुर छ प्रथम सातुला घरभन्दा पछाडिको बाटो सिधै हामीले सीताराममा जोडेका छौँ। त्यो बाटोलाई ड्राइभिङ गर्नुपर्ने छ र सामुदायिक वन र बस्ती बिचको तटबन्ध सम्बन्धमा जति पनि सामुदायिक वन छ, बर्खाको समयमा त्यहाँ त्यो बर्खाको समयमा बाढीले त्यो बस्तीलाई काट्ने अवस्था पुगेको छ। जस्तै अध्यक्ष हाम्रा सामुदायिक वनका अध्यक्षले मान्यजीले पनि समस्या राखिसक्नु भएको छ त्यसको। र अर्को छ जनकपुर नारायणपुर पिच गर्ने सम्बन्ध। अहिले धेरै दैनीय अवस्थामा भन्दा पनि अहिले पनि त्यहाँ पोखरीहरू बनेका छन् बाटोमा। त्यसलाई पनि सकिन्छ भने 2 नम्बरमा केही गरेर हामीले गराबी सहित त्यति पनि गरिदिनु पऱ्यो। अनि अब सकिन्छ भने हामीले प्रदेश नै गुहार गर्ने हो। यो बेलारदेखि शिवपुर हुँदै टाढा जाने बाटो, त्यो पुरानो हाम्रो लक्ष्मीजीको घरको पछाडि एउटा त्यहाँ पनि साह्रै अवस्था छ। त्यहाँ तपाईँको करिब 10-15 बिघा जग्गा पनि बगाइसकेको छ। त्यो बाटो अब जग्गा बगाउने त आफै थियो, तर हाम्रो बाटो चाहिँ धेरै तल गहिरो भएर मान्छे पैदल पनि हिँड्न सक्दैन। एउटा मैले 3 नम्बरमा त्यो भने हजुरलाई। अनि एउटा 4 नम्बरमा हजुरको हाम्रै टोलमा
एकजना हाम्रो बहिनी हुनुहुन्छ पार्वती साई, अनि उहाँको कुरा अब यहाँ घरमा नपुगेर अलिकति विदेशमा गएर केही कमाइकाज गर्छु भनेर जाँदा पनि त्यो ठाउँमा अलिकति विडम्बना भयो उहाँलाई। अनि उहाँको घाँड भाँचिएर अवस्था नाजुक छ, मलाई पनि केही सकिन्छ भने हाम्रो पार्टीले सहयोग गरिदिन्छ भन्ने म आशा व्यक्त गर्दै डोडा नदी कटानको सबभन्दा ठुलो समस्या छ लोहरपुर बेलार गाउँमा। डोडा नदी कटान वडा नम्बर 8 को सिमानादेखि लोहरपुरसम्म अवलोकन गरेर प्रभावित ठाउँहरूमा यथाशीघ्र तटबन्धन गर्नुपर्ने समस्या छ। त्यसपछि गएर सुखड लटुवा रोडमा पर्ने कृषि हाट बजार अहिले भर्खरै बनेको छ लोहरपुरमा। त्यो हाट बजार अगाडि चाहिँ यो दलदल दुन्द्रो छ, त्यहाँ चाहिँ बाटोमा चाहिँ अस्ति भर्खरै पनि खाल्डा परेको थियो, त्यहाँ चाहिँ पनि अलिकति समस्या रहेको छ। त्यसै गरेर वडा नम्बर 1 अन्तर्गत बेलार गाउँको चेतविष्टको घर नजिकै माथि पल्चुकी जाने बाटोनिरको दुन्द्रो पनि छ, त्यहाँ पनि खेतीहरू कटान भएको छ, जग्गाहरू त्यहाँ काटिराखेको छ दुन्द्रोले, त्यहाँ पनि हेर्नुपर्ने छ। त्यसै गरी छडी माविको सिमाना घेरबार पनि गर्नुपर्ने छ। छडी माविमा पनि नदीले कटान गरिराखेको छ र त्यहाँ सबभन्दा ठुलो समस्या भने यो तटबन्धन रह्यो। त्यसपछि गएर त्यहाँ ट्रान्समिटर राख्नुपर्ने छ, विद्युतको सबभन्दा ठुलो समस्या छ, पावर नै पुग्दैन। अनि त्यसपछि गएर अर्को समस्या के छ भनेपछि त्यहाँ यो निकास पानी निकासको समस्या छ। बर्खायाममा पानी पऱ्यो भने यहाँ लोहरपुरको सबै घरभित्र पानी बसिराखेको हुन्छ। यहाँका महत्त्वपूर्ण अलि गम्भीर रूपमा सोच्नुपर्ने समस्याहरू यहाँहरूमा आज